ल आज हामी यस परिवारसँग जुन परिवार चाहिँ आज यो शोकित अवस्थामा हुनुहुन्छ, विशेष हाम्रो यहाँ छिरिङ ज्वाइँ जो चाहिँ आज हिजो अस्तिको दिन अचानक एक्सिडेन्ट भइकन यो मृत्युमा परिगए, जसको कारणले गर्दा आज हामी यहाँ उपस्थित छौँ। हामीले पनि यो सोचेका थिएनौँ आज यस घरमा आएर यसरी यो प्रभुको सेवा गर्नुपर्छ भनेर। अचानक आज यो ज्वाइँको मृत्युको कारणले गर्दा आज हामी पनि यस परिवारसँग अनि यस गाउँमा हामीले यो सेवा गर्ने मौका पायौँ। अनि हामी आज माथि खास्यमबाट, मौसङबाट, यहाँ माथि नक्साबाट हामी भेला भएका छौँ। साथै तपाईँहरू पनि यहाँ वरिपरि इष्टमित्र र आफन्तहरू जति हुनुहुन्छ है, तपाईँहरू आइदिनु भयो। हामी हजुरलाई पनि हामी धन्यवाद दिन्छौँ, तपाईँले यो संवेदना प्रकट गरिकन यहाँ भेला भइदिनु भयो है। अनि अब विशेष हामी थोरै यो परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ र अघि नै हाम्रो यहाँ प्रभुको दासले बडाले भन्नुभयो है, केही समय यसो धैर्य धारण गरेर बसिदिनुहोस् भनिकन है। र हामी थोरै समयमा नै यो सेवालाई हामी अन्त गर्छौँ। यसै कारण आज तपाईँहरू एकदमै धैर्यपूर्वक बसिदिनुहोस् है। र यहाँबाट परमेश्वरको आवाजलाई तपाईँले पनि सुनिकन जानुहोस्। र अनि अहिले हामीले एउटा गीत गायौँ है, हाम्रो जीवन फुल जस्तो है, केही समयको लागि देखा पर्छ अनि एक दिन यो ओइलिएर झर्छ। त्यस कारण हाम्रो जिन्दगीको पनि कुनै ठेगान छैन है, अहिले छ कि भरै छ है, हाम्रो जिन्दगी यस्तो छ। र हामी यो शरीरलाई यहाँ माटोमा मिलाएर जानुभन्दा पहिले हामीले पनि यो कुरालाई सोचौँ, सम्झौँ है। र हामी मरेको बाटोमा कहाँ जाने हो है, यो बाटोलाई हामी तय गर्नु परेको छ। यस कारणले गर्दा हामी थोरै समय यो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ, केही वचन हामी पढ्नेछौँ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला। हामी यो पुरानो नियमको, बाइबलको पुरानो नियम यो ऐबको किताब, ऐब नामक पुस्तकबाट हामी पढ्नेछौँ। यो 14 अध्यायको हामी 2वटा पदलाई मात्र पढ्नेछौँ, 1 पद र 2 पद। एकजना भाइले पढिदिनुहोस् नेपालीमा। 1 र 2 ऐबको किताब बाइबलबाट ऐबको पुस्तक 14 अध्यायको 1 र 2 पद पढ्दैछौँ। तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला। स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। त्यो फूल चाहिँ फक्रिन्छ, काटिन्छ, त्यो छाया चाहिँ भाग्दै जान्छ, रहिरहँदैन। आउनुहोस् हामी सानो यो वचनको सहायताको लागि प्रार्थना गर्नेछौँ। प्रेमी पिता परमेश्वर, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो। आज पनि यस परिवार, हाम्रो बहिनी नमिताको परिवारसँग मिलेर हामीले यो सङ्गति गर्ने मौका पायौँ। हे प्रभु, धन्यवाद छ। तपाईँ परमेश्वरको उपस्थितिमा हामी जतिजना यहाँ भेला भएका छौँ, लगायत हाम्रा वरिपरि छरछिमेक इष्टमित्रहरू, शाखा सन्तानहरू पनि छन्। प्रभु, तपाईँको जन्म आइकन प्रार्थना बिन्ती गर्छौँ र आजको यो सेवालाई प्रभु तपाईँले एकदमै आशिषमय बनाइदिनुहोस्। तपाईँको उपस्थिति हामीलाई दिनुहोस्। अनि विशेष गरेर हामीले जति पनि स्तुतिहरू गाउन पायौँ, प्रार्थना गर्न पायौँ, प्रभु सबै प्रभुले ग्रहण गरिदिनु भयो। धन्यवाद छ। अब तपाईँको जीवित वचनबाट हामीले पढ्न पायौँ। ऐबको किताब 14 अध्यायको 1 र 2 पद। प्रभु धन्यवाद छ। अब यो 2वटा पदबाट तपाईँ परमेश्वर आज मसँग, हामी यहाँ जति मण्डली उपस्थित छौँ, लगायत यस परिवार अनि हाम्रा इष्टमित्र, शाखा सन्तान, छरछिमेकी जति पनि छन्, हामी सबैसँग तपाईँ परमेश्वर बात गर्नुहोस्, प्रार्थना बिन्ती छ। यो वचनलाई आज प्रभु प्रसारण गर्नका लागि यो माध्यमको आवश्यकता परेको कारणले गर्दा शुद्रलाई प्रभुले खडा गर्नुभएको छ। म ती कमजोर छु, दुर्बल छु। प्रभु तपाईँको बलिदानको रगतको मुनि भइकन आउँदछु। तपाईँले मलाई एकपल्ट मेरो सबै कमजोरपनालाई, दुर्बलपनालाई, मेरो भुल दोषका कुराहरूलाई सबै धोइ पखाली शुद्ध पवित्र पार्नुहोस् र तपाईँ प्रभुको
महिमाको खातिर मलाई इस्तेमाल गर्नुहोस् प्रार्थना बिन्ती छ। प्रभुजी अन्धकारको सबै शक्तिहरूलाई आफ्नो अधीन वशमा राखिदिनुहोस्। सबै बिन्ती प्रार्थना धन्यवाद यीशु मसीहको नाममा चढाउँछौँ। परमेश्वर दास सुनिकन ग्रहण गर्नुहोस्। आमेन। यहाँ हामीले यो दुईवटा पद पढ्यौँ। यहाँ चाहिँ भनेको रहेछ, फेरि एक पद पढिदिनुहोस् न। स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ। हेर्नुहोस् है प्रिय है, यहाँनिर बाइबलमा यस्तो कुरा लेखिएको छ, स्त्रीबाट जन्मेको मानिस थोरै दिनको अनि दुःख र पीडाले भरिएको हुन्छ भनेर हामीले पढ्यौँ है। यो किन भयो त? स्त्रीबाट जन्मेको मानिस त एकदमै हजारौँ वर्ष बाँच्नु पर्ने हो है, तर थोरै दिनको मात्रै भन्नुहोस्। यहाँनिर थोरै समयको लागि जन्म लिएको अनि दुःखले भरिएको जिन्दगी भनेर यहाँनिर हामीले पढ्न पायौँ। यसको चाहिँ कारण चाहिँ के रहेछ भन्दाखेरि हामीले बाइबलबाट हेर्दाखेरि चाहिँ यो थोरै दिनको जिन्दगी आज हामीले मानिसले लिएर आएका छौँ अनि त्यो पनि दुःखले भरेको भन्दैछ है। सुखले भरेको भन्नुपर्ने थियो, तर दुःखले भरेको। यो चाहिँ किन भएछ, यो किन चाहिँ यस्तो कुराहरू यहाँ भनिए भन्दाखेरि चाहिँ यो चाहिँ मान्छेको एउटा कारण रहेछ। के चाहिँ हो? पाप। हिजो पनि हामीले सुन्दै थियौँ प्रभुको दासबाट है, यो पापको कारणले गर्दा मान्छेमा मृत्यु आयो भनेको। यस कारणले यो पापको कारणले गर्दा मान्छेको आयु थोरै मात्र परमेश्वरले राखिदियो अनि यो पापको कारणले गर्दा मान्छेको जिन्दगी दुःखले भरिएको है। परमेश्वरको वचनमा एक जग्गा लेखिएको छ है, दुष्टको मनमा के हुँदैन अरे? शान्ति हुँदैन भनेर लेखेको छ। यस कारणले गर्दा आज दुष्ट किन भयो त? दुष्ट भन्ने शब्द किन आयो भन्दाखेरि चाहिँ यो पापको कारणले गर्दा है। यस कारणले गर्दा प्रिय, यो पाप भन्ने कुरा यति भयङ्कर कुरा रहेछ। यो पाप भन्ने कुरा यति डरलाग्दो कुरो रहेछ जसले आज हामीलाई कहाँ पुर्याउँछ? यो नरकको कुण्डमा पुर्याउँछ। यस कारणले गर्दा यो पाप कसरी आए, कहाँबाट आए भन्दाखेरि चाहिँ यो पाप चाहिँ एकजना मानिसद्वारा यो पाप संसारमा प्रवेश गर्यो अनि पापद्वारा चाहिँ मान्छेमा मृत्युले बास गर्यो भनेकन हामी पाउँछौँ है। रोमीको किताबमा आउनुहोस् त। हिजो यो पद हामीले पढ्दै थियौँ है, यो शब्दहरू है। रोमीको किताब 5 अध्यायको 12 पद पढिदिनुहोस् त। यसकारण जसरी एकजना मानिसद्वारा अर्थात् त्यो मानिसले चाहिँ संकेत गर्छ आदमलाई थियो अनि संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो। मृत्यु सबै मानिसमा। यसकारणले गर्दा हिजो हामीले पढ्दै थियौँ एउटा पद, मृत्यु चाहिँ सबै मानिसको भाग हो। कोही पनि यो मृत्युबाट उम्कन सक्दैन प्रिय। ठुला धनी मानिसहरू किन नहोस्, राजा बादशाह किन नहोस्, दुनियाँ संसारका ठुला यस्ता मानिसहरू किन नहोस् है, अरबपति खरबपति, तर एक दिन त्यो मृत्युलाई सामना गर्नै पर्छ प्रिय। किनभने मृत्यु चाहिँ प्रत्येक मानिसको भाग हो प्रिय। यस कारणले यो मृत्यु किन आएछ, कहाँबाट आएछ भन्दाखेरि चाहिँ पापको कारणले गर्दा प्रिय। एकजना मान्छेको द्वारा मृत्यु मानिसमा प्रवेश भयो भन्छ, त्यो मान्छे चाहिँ हो आदम है। जब परमेश्वरले मान्छेलाई सृष्टि गरेर त्यो उदम भन्ने बगैँचामा देखरेखको लागि राखिदिए है, अनि त्यो मानिसको निम्ति एकजना सहयोगी पनि, एउटा साथी पनि त्यहाँनिर उत्पन्न गरिदिएछ। त्यो पनि कसरी भन्दाखेरि त्यो मान्छेलाई मस्त निन्द्रामा पारिकन है। उत्पत्तिको किताबमा हामी पाउँछौँ त्यो कुराहरू। अब हामी साह्रो हामी त्यसलाई नगरौँ है, नपढिरहौँ। तपाईँहरूले जतिजनाले बाइबल पढ्नु भएको छ तपाईँहरूलाई थाहा छ है। अनि त्यो मानिसको एउटा करणबाट चाहिँ त्यो स्त्रीलाई उत्पन्न गरिकन उसको साथीको रूपमा त्यहाँ राखिदिए अनि उनीहरू दुईजना सँगै त्यो बगैँचामा बसिरहेका थिए
है खाइरहेका पिइरहेका है एकदमै उनीहरू सुख चैनको साथमा बसिरहेका थिएनन्। उनीहरूकोमा कोही लाज शरम भन्ने थिएन है आफूहरू नाङ्गो अवस्थामा छ भन्ने कुरा थाहा थिएन किनभने उनीहरू एकदमै के थिए आत्मामा थिए है परमेश्वर जस्तै अवस्थामा थिए। उनीहरूमा कुनै छल कपट थिएन पाप अधर्मका कुराहरू थिएन। तर के भयो भन्दाखेरि समय आयो है त्यो स्त्री यदि त्यो बगैँचामा घुमिरहेको बेलामा एउटा शैतान है साँपको रूपमा आइकन त्यो स्त्रीलाई बकाइदिए है यो फल तिमीलाई साँच्चै हो परमेश्वरले नखानु भनेको छ हो त नखानु भनेको छ है जुन दिन तिमीले यो फल खान्छौ त्यो दिन तिमीहरू मर्छौ भनेर भन्नुभएको छ। अब होइन तिमीहरूलाई त बुर्बक बनाएको जुन दिन तिमीहरू खान्छौ यो फल त्यो दिन तिमीहरू परमेश्वर जस्तै हुन्छौ। स्त्रीको है मनमा विचार आयो आहा त्यही कारणले भयो कि हो हामीलाई नखानु भनेको उसकोमा त्यो एउटा चाह है एउटा लालसा भन्ने कुरा उत्पन्न भयो क्या हो। अनि उनले साँच्चै त्यो टिपेर खाए उसले मात्र खाएन उसको साथीलाई पनि दिए। जब दुईजनाले त्यो फल खाए उनीहरूको आँखा खोलियो उनीहरू त नाङ्गै पो रहेछ भन्ने कुरा थाहा पायो। उनीहरू लजाए है शर्मले भरिए अनि उनीहरूले त्यो नेवाराको पत्ताहरू टिपेर उनीहरूले आफ्नो वस्त्र बनाए नाङ्गोपना ढाक्नको लागि भनेर बाइबलमा उत्पत्तिमा हामी पाउँछौँ। त त्यो फल जब खाए उनीहरूको शरीरको आँखा खोलियो आत्मिक आँखा बन्द भयो है उनीहरू आत्मामा मरे शरीरमा त जिउँदैछ आत्मा मर्यो भने। अनि परमेश्वर उनीहरूदेखि एकदमै क्रोधित भयो। परमेश्वर एकदमै बेसी रिसाए। परमेश्वरले आज्ञा गरेको थियो त्यो फल तिमीले नखानु है जुन दिन खान्छौ त्यो दिन तिमीहरू मर्छौ भनेको। तर आज उनीहरूले त्यो आज्ञालाई उल्लङ्घन गरे मानेन। त्यसै कारण उनीहरू त्यो पापको त्यसलाई भन्छ असल र खराब छुट्याउने ज्ञान दिने यस्तो फल थियो त्यो नखानु भनेको। त्यही फल खाएर आज मान्छे पापी भइगयो है। त्यहाँदेखि के गरे परमेश्वरले त्यो दुईजना व्यक्तिहरूलाई आदम अनि हव्वालाई त्यो अदनको बगैँचाबाट निकालिदिएको। तब त्यो आदमको अनि त्यो हव्वाको बीचबाट सन्तान उत्पन्न हुन थाल्यो है मानिस जातिको वृद्धि हुन थाल्यो। अनि त्यो दुईजना व्यक्तिहरू नै सुरुको हाम्रो माता पिता भनौँ हाम्रो पुर्खा उनीहरू के भए पापी भए। अब उनीहरूबाट जन्मेको जति पनि यो दुनियाँ संसारमा मानिसहरू छन् सबैजना पापी। यसकारणले गर्दा हिजो पनि हामीले पढ्दै थियौँ भजन सङ्ग्रहको किताबमा हामीले पढ्यौँ है कहाँदेखि नै मान्छे पापी अरे आमाको गर्भबाट नै भनेर भन्छ प्रिय। तपाईँ हामीले जन्मिएर पाप गरेर पापी भएको होइन प्रिय। तपाईँ हामी जन्मिँदा नै पापी भएर आएको हुन्छौँ। अम्बक फल्नुभन्दा पहिला तपाईँ हामीले सुन्तला रोपेको हुँदैनौँ। सुन्तलाको बिरुवा रोपेको थियो पछि बढ्दै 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 गएर अम्बक भयो हामी त्यो भन्न सक्दैनौँ प्रिय है त्यो हुन सक्दैन। तर आज अम्बक फल्नुपर्छ पछि गएर भनेपछि त्यो अम्बकै बिउ रोपिएको हुन्छ प्रिय। यस्तै प्रकारले आज तपाईँ हामी मानिस साथी पनि आमाको गर्भबाट पढ्नुहोस् त भजन सङ्ग्रहको किताब 51 अध्यायको 5 पद पढ्नुहोस् त। हेर्नुहोस् अधर्ममा उत्पन्न भए पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। पापमा गर्भधारण गरेपछि चाहिँ अब जन्मिँदा केमा जन्मिन्छ पापी भएर जन्मिँदो रहेछ नि त तपाईँ। यसकाले गर्दा तपाईँ हामी गर्भैको जन्मेको पापी। अनि यसै गरी यो पापी भन्ने जुन शब्द छ पाप भन्ने शब्द छ यसको ज्याला चाहिँ मृत्यु है। यसकाले गर्दा आज आदम अनि हव्वाको द्वारा यो पाप मानिसमा प्रवेश भए। अनि आज तपाईँ हामी जतिजना यो दुनियाँ संसारमा हामी छौँ यो जगतमा छौँ मानिसहरू सबै पापी। परमेश्वरको वचनले भनेको चाहिँ है सबै पापी है। एकदमै कोही पनि धर्मी छैन। रोमीको किताबमा होला है लेखिदिएको छ यहाँनिर कोही पनि धर्मी छैन एउटै पनि सबै पापी हो। किन देखो
रोमी 3:10 पढिदिनुहोस् न। जस्तो लेखिएको छ धर्मी कोही छैन, एउटै पनि छैन प्रिय। संसारमा जतिभरि आज हामी मानिस जाति छौँ, धर्मी कोही पनि छैन प्रिय, सबै पापी है। किन पापी भन्दाखेरि हाम्रो बाबुआमा, हाम्रो मातापिता, हाम्रो बाजे बोजू, हाम्रो पुर्खाहरू नै सबै पापी। यसकारणले गर्दा तपाईँ हामी सबै पापी। अनि यसै कारणले गर्दा पापको ज्याला चाहिँ परमेश्वरले अब मृत्यु राखिदियो प्रिय है। परमेश्वरको वचन यही रोमीको किताबमै लेखिदिएछ नि होइन, त्यहाँ लेखिदिएको छ पापको ज्याला चाहिँ मृत्यु 6:23। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन प्रिय है। यो पाप भन्ने जुन शब्द छ यो एकदमै भयङ्कर डरलाग्दो शब्द हो। यो भयङ्कर गम्भीर कुरा छ प्रिय। यो पापले चाहिँ आज तपाईँ हामीलाई नरकमा लाँदैछ है। अरे हामी त सबै धर्म कर्मको कामहरू गर्दैछौँ, हामीले दान पुण्यको काम गर्दैछौँ, यो भनेर नहुँदो रहेछ प्रिय है। तपाईँ हाम्रो पापको स्वभावहरू जति पनि छ है, यहाँनिर पापको लिस्टहरू बताएको छ बाइबलमा है। पाप चाहिँ के हो अनि यो पापले चाहिँ कहाँ लान्छ, यो पापले तपाईँ हामीलाई कुन अवस्थामा पुर्याउँछ भनिकन यहाँ बाइबलमा सबै कुरा लेखिदिएको छ प्रिय है। पाप चाहिँ के हो, तपाईँ हामीले अरे हामीले के गरेको छौँ भनेर, हामीले मान्छे मारेको छौँ र भनेर हामीले भन्दैछौँ होला है। तर मान्छे नमारे पनि तपाईँ हामीले कसैमाथि आज हाम्रो कुदृष्टि आज हामीले लगायौँ भने, नराम्रो विचार आज, नराम्रो हेराइले आज हामीले हेऱ्यौँ भने त्यो पनि पाप है। परमेश्वरको वचन यो कुराहरू बताएको छ नि, सानो सानो कुराहरू। गलातीको किताबमा आउनुहोस् त, पापको विषयमा लेखिदिएको छ। थोरै हामी यो वचनहरू पढिकन हामी अन्त गर्छौँ। तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिदिनुहोस् है। गलातीको किताब 5 अध्यायमा आउनुहोस् त, पापको लिस्टहरू यहाँ बताइदिएको छ है। यो पापहरूले चाहिँ तपाईँ हामीलाई नरकमा लाग्दैछ है। यो पापको ज्याला चाहिँ मृत्यु भनेर यहाँ बताइदिएको छ है। 5 अध्यायको 19, 20, 21 पढिदिनुहोस् न। अब शरीरका कामहरू प्रकट छन्, हजुर ती यी हुन्। यहाँ सुन्नुहोस् है, यो पापको लिस्टहरू कि यी हुन्: परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोज मजा, यही प्रकारका कुराहरू जुन कुराहरूको विषयमा तिमीहरूलाई पहिले भन्दछु, जसरी अघि नै भनिसकेको पनि छु, यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैन। हेर्नुहोस् है प्रिय, यो पापको कर्महरू, यस्ता काम गर्नेहरू परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। परमेश्वरको राज्यमा स्वर्गमा जान पाउँदैन भनेको यो पापहरू चाहिँ आज तपाईँले मेरो जीवनमा है आज हामी पाउँछौँ प्रिय। के आज तपाईँ हामीले व्यभिचार गरेनौँ होला है, तर आज यहाँनिर हामी देख्छौँ डाहा त गरेकै छौँ होला है। डाहा पनि गरेन अरे, झगडा त कसैसँग गरेकै छ होला, झगडा पनि गरेन अरे, कसैलाई आज हामीले टिभीतिर राखेको छौँ होला है। कसैसँग आज हामीले रिस त गरेको छौँ होला, कसैसँग आज तपाईँ हाम्रो फुट त छ होला, कसैमाथि आज हामीले डाहा त गरेका छौँ होला है। यो कुराहरू के आज यो कुराहरू आज हाम्रोमा छन् भने आज तपाईँ हामी पापी अवस्थामा छौँ है। यस्ता काम गर्नेहरू, यो सबै कामले भरिएको व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यमा के गर्नु पाउँदैन अरे, प्रवेश पाउँदैन, पस्न पाउँदैन भनेर भन्दैछ प्रिय है। यसकारणले गर्दा यी सबै
सबै कुराहरू मर्कुसको किताबले लेखिएको छ। यो चाहिँ मान्छेको भित्र हृदयबाट निस्किन्छ भन्छ अनि मान्छेलाई के पार्छ? अशुद्ध पार्छ भनेर लेखिदिएको छ है। मर्कुसको किताबमा लेखिदिएको छ। 7 अध्यायमा आउनुहोस् त। मर्कुस 7 अध्यायको 21-22 पृष्ठ होला है। मर्कुस 7 अध्याय। किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परिस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कन्दछन्। अनि यी सबै खराब कुराहरू भित्रबाट नै निस्कन्छ। मान्छेको भित्र हृदयबाट निस्कन्छ। मानिसलाई अशुद्ध पार्छ प्रिय। यसकारण परमेश्वरको घरमा, परमेश्वरको राज्यमा, स्वर्गमा जानुको लागि चाहिँ यो सबै कुराहरू तपाईँ हामीबाट हटाएर हुनुपर्नेछ। अब यो केले हटाउने है? तपाईँ हाम्रो कोसिसले, तपाईँ हामीले गरेको धर्म कर्मले, दान पुण्यले प्रिय यो कुराहरू हट्न सक्दैन प्रिय है। यो कुराहरू आज हामीले अलग गर्न सक्दैनौँ प्रिय। तर यो कुराहरू, यो पापहरू जति पनि छ नि मान्छेभित्र हुने यो कुराहरू, यसलाई चाहिँ एउटै मात्र वस्तु, एउटै मात्र थोकले के गर्दो रहेछ? हटाउँदो रहेछ। यसलाई शुद्ध पार्न सक्दो रहेछ, एउटा पवित्र पार्न सक्दो रहेछ, योबाट मुक्त गराउन सक्दो रहेछ। त्यो चाहिँ हो प्रभु येशू मसीहको बलिदानको रगत प्रिय है। यो पापहरूबाट, यो अधर्महरूबाट, यो दुष्टताबाट आज छुटकारा दिने, योबाट हामीलाई अलग गर्ने, शुद्ध पार्ने वस्तु चाहिँ एउटै मात्रै चिज रहेछ। त्यो चाहिँ हो प्रभु येशू मसीहको क्रुसको बलिदान। यसकारणले गर्दा प्रिय आज परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ। संसार भन्नु मतलब तपाईँ हामी मानिस जातिलाई है। परमेश्वरले प्रेम गर्नुभयो। हामी दुष्टै भए तापनि, हामी अधर्मी पापी भए तापनि परमेश्वरले चाहिँ आफ्नो सृष्टि भएको कारणले गर्दा है परमेश्वरले मान्छेलाई कसरी बनाए? सबै हामीले देखेका सृष्टिका थोकहरूलाई है, सबै कुराहरूलाई, यो पृथ्वीमा भएका, आकाशमा भएका, समुद्रमा भएका जति पनि कुराहरू छन् परमेश्वरले आफ्नो शब्दको द्वारा, मुखको वचनद्वारा यसलाई सृष्टि गर्नु। यो हुइजा भइहाल्यो, यो हुइजा भइहाल्यो। तर मान्छेलाई यसरी गर्नु भएन। मान्छेलाई परमेश्वरले आफ्नो आकार दिएर जमिनको, भूमिको माटोबाट एउटा नक्सा बनाएर त्यो के अरे माटोको त्यो मूर्तिमा भनौँ न है, त्यो उसको नाकमा जीवनको साहस फुकिदिनु भयो, तब मान्छे जीवित प्राणी हो। यसरी मान्छेलाई परमेश्वरले बनाउनु भएको, त्यो पनि आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा भनेर उत्पत्तिमा हामी पाउँछौँ। मान्छेलाई यसरी बनाएको। यसकारणले गर्दा मान्छेलाई कति साह्रो परमेश्वरले माया प्रेम गर्नुभयो। यद्यपि मान्छे त्यो समय, त्यो घडी है परमेश्वरका आज्ञालाई उल्लङ्घन गरेर, भङ्ग गरेर मान्छे पापी भइगए, तरै पनि आज मान्छेमाथि चाहिँ परमेश्वरको एकदमै नजर लागिरहेको थियो। अनि मान्छेलाई एकदमै परमेश्वरले प्रेम गरिरहनु भएको थियो। अब पापको ज्याला मृत्यु, अब यिनीहरूको हरेक आत्मा, तपाईँ हामी भएको यो हामी बोल्दै गरेको यो चाहिँ परमेश्वरले हालिदिएको आत्मा हो प्रिय है। यो आत्मा कहिल्यै मर्दैन। यो शरीर माटोमा मिलिएर जाला, खरानी भएर जाला, तर यो आत्मा कहिल्यै मर्दैन प्रिय। यो आत्माको चाहिँ परमेश्वरले चिन्ता गर्नुभयो। अनि यो आत्माको लागि चाहिँ परमेश्वरले मान्छेलाई एकदमै प्रेम गर्नुभयो है। तपाईँ हामीले एउटा साधारण नमुना लिउँ न। हाम्रो घर परिवारमा हाम्रो छोराछोरी, दाजुभाइ, दिदीबहिनी, हाम्रो बाबुआमा जसकसै किन नहोस् है, दुष्ट भएर है, अपराधी भएर, अपराधी भए तापनि, दुष्ट भए तापनि, तपाईँ हाम्रो छोराछोरी दुष्ट किन नहोस्, आमामा बाबालाई सताउने है, बाबालाई दुःख दिने, तरै पनि सधैँ नै त्यो छोराछोरीमाथि बाबाको मन लागिरहेको छ। एउटा न एउटा जग्गामा बाबाआमाले त्यो छोराछोरीलाई माया गरिरहेको छ है। अपराधी भएर जेलमा लगेर छोरालाई, त्यो त अपराधी हो नि त, अब दुष्ट हो नि त। मान्छेलाई मारेर, हत्या गरेर त्यो मान्छे जेलमा जाँदैछ, एउटा दुःख लाग्दो कुरा हो। तरै पनि त्यो बाबुआमा, त्यो परिवारको मन त्यो छोरामाथि हुन्छ। ल्या पुलिसले लग्यो, कुट्यो होला, पिट्यो होला, मार्यो होला है, जेलमा लगायो त्यो छोरालाई,
अनि त्यो जेलबाट छुटकारा गराउनको लागि, छुटाएर ल्याउनको लागि बाबुआमाले कति साह्रो दुःख कष्ट उठाउँछ, पैसा खर्च गर्छ है, उकिल पक्रिनु पर्यो, केस लड्नु पर्यो, उसको निम्ति कति साह्रो। ऊ बाबुआमाको नजरमा, गाउँ समाजको नजरमा दुष्ट मान्छे, उसलाई त त्यसरी नै अब नाश गर्नुपर्ने थियो खासै हो भने। तर पनि हेर्नुहोस्, आफ्नो बाबु आफ्नो आमा भएको कारणले गर्दा, आफ्नो दाजुभाइ भएको कारणले गर्दा, शाखा सन्तान भएको कारणले गर्दा त्यो भाइप्रति, त्यो छोराप्रति कति साह्रो उसको बाबुआमा आफ्नो शाखा सन्तान लागि पर्छ अनि उसलाई छुटकारा दिन्छ, जेलबाट छुटाएर ल्याउँछ है, उसलाई बेल गराएर ल्याउँछ, धेरै धन खर्च गरेर। सम्झिनुहोस्, परमेश्वरले आफ्नो सृष्टि मान्छे जाति है दुष्ट बनेर गए, पापी बनेर गए। अब उनीहरू कहाँ जाँदैछ? मृत्युबाट उनीहरूको आत्मा नरकमा जाँदैछ। परमेश्वरलाई एकदमै दया आयो, परमेश्वरले तरस खानुभयो मान्छेलाई, अनि मान्छेको निम्ति परमेश्वरले एउटा प्रबन्ध गर्नुभयो है, प्रभु येशू मसीह, जो चाहिँ आज तपाईँ हाम्रो पहिले एउटाको पत्रीमा लेखिदिएको छ, एउटा उकिल जस्तो प्रभु येशू मसीह है, त्यो नरकबाट छुटाएर ल्याउने एउटा माध्यम प्रभु येशू मसीह बनिदिनु भयो है। परमेश्वरले हिजो पनि हामीले पढ्दै थियौँ यूहन्ना 3:16 परमेश्वरले संसारले यस्तो बिघ्न प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नु भयो, जस कसैले उनीमाथि विश्वास गर्छ तिनीहरू नाश नहोस् तर तिनीहरूले के पाओस्? अनन्त जीवन पाओस्। कस्तो परमेश्वरको प्रेम, परमेश्वरको माया, परमेश्वरको दया कस्तो है। यस कारणले गर्दा प्रिय, आज तपाईँ हामीलाई पनि परमेश्वरले यस प्रकारले प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, ताकि तपाईँ हाम्रो आत्मा मरेर कहाँ नजाओस्? नरकमा नजाओस् है। यो पापी अवस्थामै तपाईँ हामी आज प्रभु येशू मसीहको रगतले हाम्रो पापलाई धोइ नमागी, उद्धार नपाई, मुक्ति नपाई, पापको क्षमा नपाई अगर हामी मर्यौँ भने हाम्रो लागि सरासर नरकको दण्ड छ प्रिय है। जो चाहिँ भन्छ प्रकाशको किताबमा त्यहाँ भनेको छ 21 अध्यायको 8 पदमा होला है, लेखिदिएको छ। त्यो चाहिँ दोस्रो मृत्यु भन्छ है प्रिय। पहिलो मृत्यु हाम्रो शरीरको हुन्छ, अनि त्यसको बादमा त्यो दोस्रो मृत्यु चाहिँ हो आत्माको मृत्यु प्रिय। 21 को 8 है, पढ्दिनुहोस् न। तर डराउनेहरू प्रभुलाई विश्वास गर्नका लागि डराउनेहरू, अनि विश्वास प्रभुलाई विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, जुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग छ है। आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ, यो दोस्रो मृत्यु हो प्रिय। यो चाहिँ आत्माको मृत्यु हो प्रिय। यस कारणले यो आत्माको मृत्युको बारेमा तपाईँ हामी एकदमै सचेत हुनुपर्ने छ। हामीले बहुत चिन्ता गर्नुपर्ने छ, म मरेपछि मेरो आत्मा कहाँ जाने है। यो हामीले हाम्रो जीवन छँदैन, हामीले निर्णय गर्नुपर्ने कुरा रहेछ है प्रिय। यस कारणले गर्दा प्रिय, आज यो पापको ज्याला दोस्रो मृत्यु, अब यो पापको ज्याला दोस्रो मृत्युबाट बचाउने व्यक्ति एउटै मात्रै हुनुहुन्छ, जो चाहिँ प्रभु येशू मसीह है। आजभन्दा करिब 2021 साल अगाडि कल्भरी क्रुसमा है, क्रुसमा झुन्डिनु भयो, अनि तपाईँले मेरो लागि, सारा संसारको लागि उहाँले आफ्नो बलिदान उहाँले दिनुभयो। सम्पूर्ण शरीरबाट उहाँले एक थोपा नराखी रगत बगाइदिनु भयो है। प्रभु येशू मसीहको रगतमा मात्र पापको क्षमा छ, पापलाई शुद्ध गर्ने शक्ति छ है। यूहन्नाको पत्रीमा आउनुहोस् त, 1:7 पद पढ्नुहोस्, तल्लो लाइनलाई पढ्नुहोस् ल। उहाँको पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध भयो। हेर्नुहोस् है प्रिय, कुनै थोकले पनि तपाईँ हामीलाई हाम्रो पापबाट शुद्ध गर्ने कुनै थोक छैन प्रिय है। नामी साबुन ल्याएर घसौँ, हाम्रो पाप धुन सक्दैन है। एकदमै संसारका सबैभन्दा नामी धोबीलाई लगेर हाम्रो पाप धोइदेऊ भनेर भन्नुभयो भने सक्दैन, कुनै थोकले पनि सक्दैन प्रिय। तपाईँ हामीले जति नै कोसिस गरौँ, जति नै बलिदान चढाउँ है, परमेश्वरको वचनले भन्छ
इब्रानीको किताबमा हिब्रूको किताबमा लेखिएको छ, साँडेर बोकाको रगतले मानिसको पाप धुनु असम्भव छ है। आज मैले पनि त्यो काम गरेको हो है। आज हामी यहाँ जति छ हामीले पनि काम गरेको हौँ, हामीले बलिदान चढाएको है पशु प्राणीको। तपाईँहरूले कति चढाइरहनु भएको छ होला, तर परमेश्वरको वचनले चाहिँ भन्दो रहेछ इब्रानी 10:4 होला, पढिदिनुहोस् त। 10:4 पढिदिनुहोस्। किनकि बहर र बोकाको रगतले पापहरू हरण गर्नु असम्भव छ, पापलाई शुद्ध गर्नु, पापलाई क्षमा गर्नु असम्भव छ भनेर भन्दैछ। अब त्यसो भए केले चाहिँ शुद्ध हुने त हौ, केले पवित्र हुने त हौ? हामी पापी मान्छेहरू, हाम्रो पापलाई केले धुने त हौ? तीर्थ व्रत है दुनियाँ गरेर पनि आज हाम्रो पाप शुद्ध नहुने यसो केहीले पनि शुद्ध नहुने। यस कारणले गर्दा यो पापलाई धुने, पापलाई शुद्ध गर्ने एउटै मात्र थोक रहेछ, त्यो चाहिँ प्रभु येशू मसीहको रगत। हामीले पढ्यौँ है 1:7 पदमा, येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यसकारण यो हामीले अघि पढ्यौँ पापको लिस्टहरू, यो पापहरूलाई धुनको लागि चाहिँ प्रभु येशू मसीहको रगत मात्र एउटा सामर्थ्य वस्तु हो है। प्रभु येशू मसीहको रगतमा मात्र पापको क्षमा छ। यसकारणले गर्दा आज तपाईँ हामीलाई प्रभुले आह्वान गर्नुहुन्छ है, प्रभु कहाँ फर्केर आऊ है। प्रभुको यो रोमीको किताबमा लेखिएको छ, यहाँनिर आउनुहोस् त 10 अध्यायमा होला, 10 अध्यायमा यहाँ लेखिदिएको छ 10 अध्यायको 9-10 पद पढ्नुहोस् है। रोमीको किताब 10 अध्यायको 9 र 10। यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट हजुर बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ, मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। मुखले स्वीकार गर्नु पर्यो। हे प्रभु, म पापी मान्छे रहेछु, तपाईँको वचनले भन्नु रहेछ, अनि म पापी मान्छे है, म गर्भैको जन्मेको पापी, मेरो पापमा केले शुद्ध पार्ने है। यस कारणले गर्दा हामीले भन्नु पर्यो, हे प्रभु, तपाईँको रगतले मेरो सबै पापलाई, अधर्मलाई, अपराधलाई धोइदिनुहोस्, शुद्ध गरिदिनुहोस् विश्वासको साथ है। उहाँ एकदमै के हुनुहुन्छ अरे, पहिले एउटाको पत्रमा लेखिदिएको छ, त्यहाँनिर 2:9 होला है, 1:9 मा लेखिदिएको छ, त्यहाँनिर पढिदिनुहोस् त। हामीले आफ्ना पापहरू हजुर स्वीकार गर्यौं भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका लागि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। परमेश्वर प्रभु विश्वासयोग्य पनि हुनुहुन्छ, धर्मी पनि हुनुहुन्छ। तर आज तपाईँ हामीले हाम्रो मुखले स्वीकार चाहिँ गर्नु पर्यो, हे प्रभु, म त पापी रहेछु, म पापीलाई दया गर्नुहोस्, तपाईँको रगतले मेरो पापलाई धोइदिनुहोस्, शुद्ध गरिदिनुहोस्, म तपाईँलाई विश्वास गर्छु। यो कुरा छ। यसकारणले गर्दा आज तपाईँ हामीले याद गर्नु परेको छ, जो कोही आज हाम्रो बिचमा तपाईँले आज प्रभुलाई पाउनु भएको छैन, प्रभुले जान्नु भएको छैन है, प्रभु येशू मसीहले दिनुहुने त्यो उद्धार मुक्तिलाई तपाईँले चाख्नु भएको छैन भने आज आउनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् है। यो अनुग्रहको समय छँदैन यहाँ। पहिला दोस्रो कोरिन्थीमा आउनुहोस् त, दोस्रो कोरिन्थी 6 अध्याय, दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद। किनभने उहाँ भन्नुहुन्छ कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले हो। प्रिय, आज नै
यो कुरालाई निर्णय गरौँ। भोलि म विश्वास गर्छु, भोलि प्रभुलाई म अप्नाउँछु भनेर हामीले भन्यो भने भोलिको दिन नआउला तपाईँ मेरो लागि है। तपाईँ हामी आज प्रभुलाई नपाइकन मऱ्यो भने हाम्रो मृत्यु भयो भने हाम्रो आत्मा कहाँ जाने हो है। कालिम्पोङमा एउटा घटना घटेछ धेरै साल अगाडिको है। 2 जना बहिनीहरू थिएछ अनि 2 जना बहिनीहरूलाई प्रभुको जनले सुसमाचार सुनाएछन् है। अनि एकजना बहिनीले एकजना साथीले चाहिँ सँगै स्कुल पढ्ने साथीले प्रभुलाई ग्रहण गरेछ, प्रभुलाई विश्वास गरेछ। अनि त्यो अर्को साथीले भनेछ आज म प्रभुलाई विश्वास गर्दिनँ, ग्रहण गर्दिनँ। किन भनेर सोद्धाखेरि प्रभु दासले सोधेछ नानी किन हो भन्दाखेरि होइन अङ्कल मेरो चाहिँ भोलि पिकनिक छ, मैले पैसा पनि तिरिसकेको छु, अनि भोलि पिकनिक खाएर आएर चाहिँ म प्रभुलाई ग्रहण गर्छु भनेर भन्नुभएको छ। अब प्रभुलाई विश्वास गर्नलाई कसैले कराकाप गर्दैन, हुन्छ नानी भनेर बिदा भएछन्। भोलिपल्ट आएछ, भोलिपल्ट चाहिँ उनीहरू यो टाटामा चढेर यो माङथङ भन्ने जग्गामा पिकनिक खान जानुपर्ने। टाटामा चढेको खुल्ला अब है टाटामा। अनि जाँदै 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 गर्दाखेरि बाघपुल काटेर अलिक पल्लोपल्ट गइ पुगेपछि त पुरा तेर्सो प्लेन भेट्छ। अनि गाडी निकै चापेछ, चाप्दाखेरि ड्राइभरले त्यो गाडीलाई नियन्त्रणमा ल्याउन सकेन रहेछ, एउटा रुखमा सोझै गएर ठोकिन पुगेछ। धेरै त्यो के अरे टाटाको त्यो डाँडाभरि बसेको केटाकेटीहरू है उफ्रिँदै नाच्दै जाँदै गरेको, तर त्यो सबै मध्येमा त्यही केटी मात्रै के भएछ त्यो एक्सिडेन्ट भएर मृत्यु भएछ। अरू सबै राम्रै, तर त्यो बहिनी मात्रै पुग्नुकै मरेछ। अब सम्झिनुहोस् यो सत्य घटनामा नभन्नुहोस् है, कालिम्पोङको भएको घटना। अनि त्यो बहिनीले भन्दै थियो अङ्कल म भोलि पिकनिक गएर खाएर प्रभुलाई विश्वास गर्छु भनेर भनेको। त के आज उसले मौका पायो? त्यस कारण वचनले यहाँ हामीले पढ्न पायौँ है। के छ अरे आज नै के को दिन अरे मुक्तिको दिन, आज नै उद्धारको दिन भोलि आउने है। त्यस कारणले गर्दा तपाईँ हाम्रो जिन्दगी के थिएन छ। याकुबको पत्रीमा लेखेको छ नि, याकुबमा आउनुहोस् त, तिम्रो जिन्दगी के हो र पानीको भाव जस्तो भनेर क्या हो। याकुब 4 अध्यायमा आउनुहोस् त, याकुब 4 अध्यायमा के लेखिरहेको छ है। 13-14 पढिदिनुहोस् त। अब आओ तिमीहरू जो यसो भन्दछौ आज वा भोलि हामी फलाना सहरमा जानेछौँ, त्यहाँ 1 वर्ष रहनेछौँ, व्यापार गर्नेछौँ, मुनाफा कमाउनेछौँ। हाम्रो विचार त्यस्तै छ नि मान्छेको है। कसैले हुन्छ कहाँबाट हुन्छ है, हामीलाई नाफै होस् है, हामी धेरै कमाउँ, अरूभन्दा हामी अलिकति माथि नै हो हाम्रो सोच विचार यस्तो छ। तर के भन्दैछ तल, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ प्रिय। तपाईँ हामीलाई थाहा छ भोलि हामी के हुन्छौँ? भोलिको छोडिदिनुहोस्, अहिले हामी यहाँ उफ्रिरहेका छौँ, कराइरहेका छौँ, अहिले हामी के हुन्छ हामीलाई थाहा छ, हामी भन्न सक्दैनौँ प्रिय। त्यस कारण तल भन्नुहोस्, किनकि तिमीहरूको जीवन के हो र यो बाफ हो, थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। हेर्नुहोस् यो ज्वाइँले, यो हाम्रो छिरिङ ज्वाइँले सोचेको थियो अब म उता जाँदैछु, अब फर्केर आउँदाखेरि म मर्छु होला भनेर सोचेको थियो। निर्धुक्क गइरहेको थियो है, गाडी चलाइरहेको थियो, अचानक उनी एक्सिडेन्ट भइकन मृत्युमा जानु। हेर्नुहोस् है, यस कारणले गर्दा तपाईँ हाम्रो मृत्युको केही ठेगान छैन प्रिय है। यस कारणले गर्दा आज तपाईँ हामीले यो थोरै दिनको जिन्दगी लिएर आजले घमण्ड गर्नु व्यर्थै है। यस्तो भन्छ यहाँनिर, अनि तल पढिदिनुहोस्, यसको सट्टामा तिमीले भन्नु पर्थ्यो प्रभुले इच्छा गर्नुभयो भने हामी बाँच्नेछौँ, यो अथवा त्यो गर्नेछौँ। अनि तर अब तिमीहरू आफ्ना सेकीमा घमण्ड गर्दछौ, यस्तो सबै घमण्ड खराब हो। यस कारणले गर्दा त्यो आज तपाईँ हामीलाई घमण्ड गर्ने केही छैन। त्यो मानिसले धनको घमण्ड गर्छन्, विद्याको घमण्ड गर्छन्, बलको घमण्ड गर्छन्, प्रिय सबै व्यर्थै हो है, सबै व्यर्थै हो।
कहाँनिर हामी पाउँछ नि यर्मियाले कहाँनिर पाउँछ है त्यो कुरो बोल हुनेले बोलको घमण्ड गर है अनि ज्ञान हुनेले ज्ञानको घमण्ड गर अनि के अरे धन हुनेले धनको घमण्ड गर भन्दा चाहिँ त्यहाँनिर नवदयमा आउनुहोस् त यर्मिया 23 पदलाई पढिदिनुहोस् 24 पदलाई परमप्रभु यसो भन्नुहुन्छ बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस् न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस् न धनवानले आफ्नो धनमा गर्व गरोस् तर जसले गर्व गर्दछ उसले मलाई परमप्रभु मनै हुँ मनै पृथ्वीमा करुणा न्याय धार्मिकताको काम गर्छु भनी बुझेको चिनेकोमा गर्व गरोस्। तपाईँ हामीलाई यो कुरो भन्दछ त्यस कारण हामीमा केही छैन प्रिय न हामीमा धन छ न हामीमा बुद्धि छ न हामीमा बल छ तर हामीलाई एउटा कुरा गर्व छ हामी गरिब भए तापनि निर्धन भए तापनि हामी अनपढ भए तापनि हामीलाई एउटा कुराको गर्व छ हामीले सर्वशक्तिमान परमेश्वर यो आकाश पृथ्वी समुद्र बनाउने यसमा भएका सबै ठाउँमा बनाउने परमेश्वर आज हामीले चिन्न पाएको छौँ उहाँबाट आज हामीले उद्धार मुक्ति पायौँ पापको क्षमा पायौँ नयाँ जीवन पायौँ त्यो कुरोमा चाहिँ आज हामीलाई ठुलो गर्व छ त्यस कारणले गर्दा भन्छ यहाँनिर गर्व गर्ने कुनै कामै छैन किनभने हाम्रो जिन्दगी के रहेछ पानीको बाग जस्तो है धेरै जग्गा लेखिदिएको छ पत्रुसमा आइपाउँछ यो कुराहरू यस कारणले गर्दा त्यो आज तपाईँहरूले सोचौँ है हामीलाई बचाउने हामी पापीहरूलाई उद्धार गर्ने हामी पापीहरूलाई मुक्ति दिने एउटै मात्र व्यक्ति रहेछ त्यो चाहिँ प्रभु येशू मसीह परमेश्वरको पुत्र उहाँको बलिदानको रगतमा आज हामीले विश्वास गर्यौँ भने पापको क्षमा माग्यौँ भने हामीले उहाँबाट उद्धार मुक्ति पाउनेछ त्यो पनि सित्तैमा थियो कुनै दाम नतिरिकन आज तपाईँ हामीले आज कहीँ दान पुण्यको लागि धर्म कर्मको लागि आज हामी जानु पर्यो त्यहाँनिर हामीले पैसा तिर्नुपर्छ त्यो है पैसा तिरेर मात्र त्यहाँभित्र प्रवेश गर्न पाउँछौँ नत्र हामी पाउँदैनौँ त्यो यस्तो छ त्यो तर आज प्रभु येशू मसीहले दिनुहुने त्यो मुक्ति त्यो उद्धार त्यो चाहिँ सित्तैमा आज तपाईँ हामीलाई प्रभुले दिनुभएको छ हामीलाई धनको कोही आवश्यकता पर्दैन त्यो कि आज यो कुरालाई तपाईँहरूले अपनाउनुहुन्न त्यस कारणले गर्दा आज तपाईँहरू जो कोही हुनुहुन्छ आज प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन प्रभु येशू मसीहलाई चिन्नुभएको छैन भनेदेखि आज नै तपाईँले प्रभु येशू मसीहलाई ग्रहण गर्नुहोस् आज नै यो मुक्तिको दिन हो उद्धारको दिन हो भोलि हाम्रो जिन्दगी केही ठेगान छैन हामी मृत्युमा पर्न सक्छौँ त्यति बेला आज हामी हातमा हाम्रो आफ्नो नरकमा जान्छ यो कुरा चाहिँ थियो है त्यो धनी मान्छेको कुरा यहाँनिर बाइबलमा वर्णन गरेको छ त्यो धनी मान्छेले आफ्नो जीवन हुँदाखेरि प्रभु येशू मसीहको पत्तो गरेन प्रभु येशू मसीहलाई चिन्न चाहेन बुझ्न चाहेन धनको पाउन मुनि जिन्दगी जिउन चाहे तर समय आयो त्यो धनी मान्छे पनि भयो उसलाई मान सम्मानको साथमा उसलाई स्याहार्न लगी दफनाए बिचरा त्यो गरिब घाउै घाउले भरिको लाजरस पनि मरे उसलाई गाली उसको कोही यस्ता उसको दफनमा कोही यस्ता मान सम्मानको कुराहरू भएन तर के भयो भन्दाखेरि बादमा त्यो धनी मान्छे त्यो पीडामा परे उसले वर्णन गरेको छ प्रिय बाइबलमा है हे अब्राहम पिता त्यो लाजरसलाई बोका पठाइदिनुहोस् न उसले एउटा औलो पानीमा चोकेर एक थोपा मेरो जिब्रोमा लगाइदिनु म कति शीतल पाउँछु यो कुरा बाइबलमा लेखेको छ कति शीतल पाउँछु किनभने म यो पीडामा तड्पिरहेको छु भनेर त्यहाँनिर उसले वर्णन गरेको छ उसले त्यो कुरा अब्राहमलाई भनेपछि याद गर्नुहोस् त्यो जग्गा कस्तो रहेछ त्यही एउटा एक थोपा पानीको नि बहुतै मूल्य रहेछ त्यो एक थोपा पानी पनि नपाउने रहेछ अनि अब्राहम पिताले भन्छ होइन तिम्रो र हामीहरूको बिचमा ठुलो आडा छ न त हामी त्यहाँ तिमी कहाँ आउन सक्छौ न तिमी हामी कहाँ आउन सक्छौ यसकारण हे अब्राहम पिता मेरो घरमा चाहिँ पनि 5 भाइ छ तिनीहरू कहाँ पठाइदिनुहोस् न लाजरसलाई ताकि मरेकोबाट कोही भ्युकेर गएको मान्छे त्यहाँ पुग्यो भने उनीहरूले विश्वास गर्छ कि कहिलेकाहीँ है भनेपछि त्यो धनी मान्छेले कस्तो चाहिँ पीडा खप्नु परेको रहेछ त्यहाँनिर उसले आफ्नो भाइहरूको लागि चिन्ता गर्यो म त परे अब मेरो 5 भाइहरू पनि केमा नपरोस् यो पीडामा नपरोस् कस्तो
एक थोपा पानीको लालसा गरेको थियो है। लुकाको किताबमा आउँछ। त्यो अलिकति पढौँ कि त्यहाँ हामी अन्त गरौँ ल। लुका धनी मान्छेहरू लाजरसको विषय क्या सोला तल पढिदिनुहोस् ल 21:23 पद। अनि नरकमा भयानक पीडामा तडपिँदै यसले आफ्नो आँखा उठायो। त्यो धनी मान्छेले आँखा उठाएछ। टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। टाढामा अब्राहम पितालाई अनि उसको काखमा छ त्यो लाजरसलाई देखेछ। अनि त्यसले चिच्याएर भन्यो, त्यो धनी मान्छेले चिच्याएर भनेछ, हे पिता अब्राहम, ममाथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस्। उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस्। मेरो जिब्रो शीतल पारिदियोस्। कस्तो भयङ्कर पीडा होला त्यहाँ। एक थोपा पानीको त्यहाँनिर मौतको रहेछ प्रिय। यसकारण प्रिय आज तपाईँ हामीले याद गरौँ है। अनि उता पढिदिनुहोस् त। किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। अब्राहमले भने, हे छोरा सम्झ, तिमीले आफ्नो जीवनकालमा असल कुराहरू पायौ। सुख चैनको साथमा बस्यौ। त्यसरी नै लाजरसले खराब कुराहरू पायो। खराबै मात्र पाए। तर अहिले उसले शान्ति पाएको छ। तिमी तडपिरहेका छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन्। त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा ठुलो खाद राखिएको छ। अनि तब त्यसले भन्यो, यसकारण हे पिता, तपाईँलाई बिन्ती गर्छु, तपाईँले उसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्। किनभने मेरो 5 भाइ छन्। उसले तिनीहरूलाई आग्रहपूर्वक गवाइदियोस् र तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्। कस्तो होला उसले बिन्ती गर्दैछ, मेरो भाइहरू चाहिँ यो तडपिनु पर्ने दुःख भोग्नु पर्ने जग्गामा नआउँछ है प्रभु भने तपाईँ हामीले यसो अनुमान लगाउँ प्रिय है। तपाईँ हामीले यसो याद गरौँ त्यो जग्गा कस्तो होला। आज हामी माथि कास्यमबाट यहाँ आउँदाखेरि त हामीलाई आगोमा हाले जस्तो भयो। हिजो बेलुका आउनु पनि सकिन होला। भनेपछि नरकको आगोमा त्यो परमेश्वरले फुकेको आगो है प्रिय। तपाईँ हामी मान्छेले फुकेको आगोमा त हामी बस्न सक्दैनौँ। परमेश्वरले सल्काएको आगोमा कस्तो होला प्रिय। यस कारणले गर्दा यो सबै सधैँ आज तपाईँ हामीले के गरौँ, प्रभुलाई विश्वास गरौँ है प्रभुलाई विश्वास गरौँ। अनि तपाईँ हामी जतिले प्रभु येशूको नाम लिएर आज हामी बाँचिरहेका छौँ, तपाईँ हामीले होस गरौँ, चेत गरौँ। हाम्रो जिन्दगीको ठेगान छैन प्रिय। आज तपाईँ हामी लापरवाही अवस्थामा है जिरहेका छौँ। प्रभुलाई त पायो, उद्धारमुक्ति पायो, पापको क्षमा पायो, अझै फेरि हामी त्यही कुरामा है। अघि बिहान पनि हामीले प्रभु दासबाट हामीले वचन सुन्दै थियो। बिहानै पो है गलातीको किताब कति पढ्दै थियौँ? 2:18 हामीले चेतावनीको वचनमा पढ्दै थियौँ। 2:18 पढिदिनुहोस् त। गलाती 2:18 त्यहाँ के लेखिएको छ? गलातीको किताब 2:18 छिटो पढिदिनुहोस्। किनकि जुन कुराहरू मैले भत्काइदिएँ भनेको चाहिँ अब तपाईँ हामीले त्यो पुरानो जीवन, प्रभुलाई नपाउँदाको जीवन, उद्धारमुक्ति नपाउँदाको जीवन हाम्रो थियो, प्रभुलाई पाएर त्यो जीवनलाई आज तोडिदियो, भत्काइदियो। अनि तिमीलाई फेरि बनाउँछु भने अब फेरि प्रभुलाई पाएर पनि हामीले त्यो पुरानो जीवनलाई, प्रभुलाई नपाउँदा त्यो संसारिक जीवन थियो नि, त्यसलाई फेरि हामी हाम्रो जीवनमा ल्याउँछौँ भने
म आफैलाई अपराधी तुल्याउँछु। म आफैलाई अपराधी तुल्याउँछु। अब मैले उहाँलाई अपराधी तुल्याउँदिनँ, उहाँले मलाई अपराधी तुल्याउँदैन। आफैले आफैलाई अपराधी तुल्याउने छ। यस कारणले गर्दा के आज हाम्रो जीवन यस्तै बिग्रिएको छ भने आज तपाईँ हामी होसियारी हुनुपर्छ। अचानक आज हाम्रो मृत्यु भएदेखि हामी प्रभु घरमा जान सक्दैनौँ, प्रभुको साथमा मिल्न सक्दैन। यस कारणले गर्दा आज तपाईँ हामी अनि प्रभुको घरमा स्वर्गमा आज प्रवेश गर्नु भने आज हामीले पनि होसियारी गर्नुपर्ने छ है। एकदमै हामी पनि चौकस रहनुपर्ने रहेछ। हामीले हाम्रो जीवनलाई ठिकठाक गर्नुपर्ने रहेछ है। यस्तो डरलाग्दो समयमा आइरहेको छ है। यो महामारीको चपेटमा परेर धेरै मानिसहरू आज मृत्युमा परिगए। यस कारणले अब यस्तो समय आइरहेछ, कुन बेला कति बेला के हुन्छ हामीलाई थाहा छैन प्रिय। त्यस कारण तपाईँ हामी सधैँ तयार हुनु, सधैँ आज हामी प्रभुसँग लागिरहनु, प्रभुमा टाँसिरहनु पर्ने कुरा है। प्रभुको वचन हुन्छ नि, योनाको सुसमाचार 15 अध्यायमा दागको बोटको सम्बन्ध लेखिदिएको छ। दागको बोटमा हाँगा, त्यो दागको बोटको हाँगा टाँसिरहेन भने त्यसले के गर्न सक्दैन अरे, फल फलाउन सक्दैन। त्यो त सुक्छ अनि मानिसले बोटुलेर त्यसलाई आगोमा हाल्छ भनेर त्यहाँ लेखिदिएको छ। त्यसैले आज प्रभु येशू मसीह दागको बोट हुनुहुन्छ तपाईँ मेरो लागि। अनि प्रभु येशू मसीहमा टाँसिरहनु भनेको परमेश्वरको यो 66वटा पुस्तकमा लेखेका त्यो वचनहरू छ। यो संसार हामी हेर्नु चल्नु, यसलाई पालन गर्नु, आज्ञाकारी बोल्नु, त्यो चाहिँ प्रभु येशू मसीहमा टाँसिरहेको है। अनि हामी प्रभुको वचनअनुसार हामी जिउने, हेर्ने, चल्ने हामी बन्नुपर्ने रहेछ। तब मात्र हामी प्रभु येशू मसीहमा बनिरहेको, टाँसिरहेको आज हामी हुने रहेछौँ। अनि हाम्रो जीवनबाट धेरै फलहरू पनि फल्न सक्नेछ। नत्र भनेदेखि आज तपाईँ हामी छोडिन्छौँ प्रिय है। छोडियो भने के हाल होला, हामी एउटा गीत गाउँछौँ नि है, छोडियो भने तपाईँ हामी कस्तो हाल हुन्छ। हेर्नुहोस् त त्यो धनी मान्छेले वर्णन गरे नरकको कस्तो पीडा रहेछ त्यहाँनिर। त्यस कारण प्रिय आज तपाईँ हामीले याद गर्नुपर्ने रहेछ र हामीले यो जीवन छँदा नै, यो सबै छँदा नै आज तपाईँ हामीले हाम्रो जीवनलाई ठिक गर्नुपर्ने। अनि जस कसैले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छैन, आज प्रभुलाई विश्वास गर्नुहोस्। तपाईँ हामी आह्वान गर्छौँ प्रभु येशू मसीहको नाममा है। उहाँले यति साह्रो संसारलाई, मानिसहरूलाई प्रेम गर्नुभएको छ। हेर्नुहोस् त, आफ्नो पुत्रलाई बाँकिराख्नु भएन कि आज तपाईँ हामीले हाम्रो छोराछोरी मर्दैछ अरे कुनै रोगले, तर बाउ आमाले आफ्नो प्राण दियो भने त्यो छोराछोरी बाँच्छ अरे भनेर, आफ्नो स्वास्नी मर्दैछ, आफ्नो लोग्ने मर्दैछ, तर त्यो स्वास्नी मरिदियो भने त्यो लोग्ने बाँच्छ अरे है, त्यो लोग्ने मरिदियो भने त्यो स्वास्नी बाँच्छ अरे भनेर डक्टरले भन्यो अरे। तपाईँ हामी मान्छौँ कि मान्दैन हो प्रिय? मान्छेको मान्दैन हो? कहाँ मान्छ हो प्रिय? त्यो स्वास्नीभन्दा, त्यो छोराछोरीभन्दा आफ्नै प्राण त्याग होसो बरु भनेर हामी माया मारिदिन्छौँ। तर परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुको लागि, तपाईँ हामीलाई प्रेम गर्दा हुँदै उहाँले आफ्नो पुत्रलाई बाँकी राख्नु भएन। कस्तो प्रेम होला है। प्रभुको वचनले भनेछ नि, योनाको सुसमाचारमा होइन, त्यहाँनिर 15को 14 कि 14को 14मा लेखेको छ है। त्यहाँ लेखेको छ, आफ्नो मित्रको लागि प्राण दिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन भनेर लेखेको छ। 13 पद, 15को 13, आफ्ना साथीहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। आफ्नो साथीको लागि, आफ्नो मित्रको लागि आफ्नो प्राण दिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। परमेश्वरले आज तपाईँ हामीलाई मित्र बनाउनु भएको छ, साथी भनेर सम्बोधन गर्नुभएको छ। हाम्रो लागि, मान्छेको लागि परमेश्वरले आफ्नो पुत्रलाई के गरिदिनु भयो? बलिदान गरिदिनु। यस्तो कुरा चाहिँ के हो है? रोमीको 5 अध्यायमा आउनुहोस् त, रोमीको पत्री 5 अध्यायमा एक दुईवटा पदबाट हामी अन्तर गर्छौँ ल। रोमी 5 अध्यायको 8 पदमा पढिदिनुहोस् त। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ। हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। प्रिय, यस कारणले गर्दा परमेश्वरको प्रेम कस्तो अगाधि प्रेम, कस्तो अचम्मको प्रेम प्रिय। आज यस्तो प्रेमले तपाईँ हामीलाई प्रेम गरिरहनु भएको छ।
है। यसकारणले गर्दा उहाँको प्रेमलाई आज तपाईँ हामीले चाखौँ प्रेम। उहाँको प्रेम कस्तो रहेछ है, उहाँले दिनुहुने त्यो अनन्त जीवन कस्तो रहेछ तपाईँ हामीले चाखौँ प्रेम। अनि तपाईँ हामीले त्यो अनन्त जीवनलाई पाउनुको लागि है प्रभुलाई विश्वास गर्नुहोस्, प्रभुलाई पश्चाताप गर्नुहोस् आफ्नो पापको है। अनि प्रभु यीशु मसीहले तपाईँलाई उद्धार दिनको लागि, मुक्ति दिनको लागि, नयाँ जन्म दिनको लागि उहाँ तत्पर हुनुहुन्छ। प्रभु मसीहले भन्छ यूहन्नाको सुसमाचार 3:3 लेखिएको छ, कोही मानिस नयाँ गरेर जन्मिन भने उसले परमेश्वरको राज्यलाई के गर्न सक्दैन, देख्न सक्दैन। लेखिदिएको छ है, प्रिय पढ्नुहोस् त 3:3। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। उसले परमेश्वरको राज्यलाई यसकारणले गर्दा त्यो आज तपाईँ हामीले याद गर्नु, प्रभु यीशु मसीहले दिनुहुने त्यो नयाँ जीवन त्यसलाई हामीले अपनाउन कोसिस गर्नु है। तपाईँ हामीले प्रभु यीशु मसीहलाई आज पाएका छैनौँ, विश्वास गरेका छैनौँ, उद्धार मुक्ति पाएका छैनौँ भने हामीले प्रभु यीशु मसीहलाई विश्वास गर्नुको लागि के हो, तत्पर हुन्थ्यो। यो चाहिँ प्रभुको ठुलो एउटा मौका प्रभुले आज हामीलाई दिइराख्नु भएको छ। अब समय आउँछ प्रिय हो, अब हामीले प्रभुलाई विश्वास गर्छु, प्रभुको वचनलाई पढ्छु, प्रभुको सुसमाचारलाई सुन्छु भन्दाखेरि पनि हामीले निराश हुँदा पनि यो समय हामीले पाउन सक्दैनौँ प्रिय। त्यसकारणले गर्दा आज यो समयमा नै तपाईँहरूले याद गर्नु है प्रिय है। तपाईँहरूले यति कुरालाई तपाईँले याद गरिदिनुहोस् अनि थाहा गरिदिनुहोस् अनि तपाईँले आफ्नो मनमा गर्नुहोस् है। म मरेपछि स्वर्ग जाने कि नरक जाने है, स्वर्ग कसरी जान सक्ने यो कुराहरू हामीले बाइबलबाट थोरै मात्र भए तापनि सुन्न पायौँ, हेर्न पायौँ है। प्रभुले हामीलाई सहायता गरेको हो। अनि हामीले अहिले पढ्दैथ्यौँ हाम्रो पाठमा आउनुहोस् त 14 अध्यायको 1 र 2 फेरि पढ्नुहोस्, हामी हेरेर अन्त गर्छौँ। स्त्रीबाट जन्मेको मानिस थोरै दिनको दुःखले भरेको हुन्छ, त्यो खुम्दै फक्राउँछ, काटिन्छ, भाग्दै जान्छ रहिरहन्छ। यो यसको कारण हुन्छ रहेछ अधर्म, यो पाप अधर्म कहाँबाट आयो, कसरी भयो, यो कुराहरू आज हामीले थोरै मात्र भेटाले हामीले हेर्न पाएँ तपाईँले बुझ्नुभयो होला है। हामी आशा गर्छौँ। अनि अब प्रभुले तपाईँहरूले यो कुराबाट छुटकारा दिनको लागि एकदमै सक्षम हुनुहुन्छ, उहाँ एकदमै तयार हुनुहुन्छ त्यो। अनि उहाँका आऊ हामी परमेश्वरको विश्वास गरौँ, परमेश्वरले हामीलाई त्यो नरकको दण्डबाट निश्चय गरी छुटकारा दिनुहुन्छ। जो आज तपाईँहरूले आज यो कुरालाई चाख्नुभयो भने अहिले तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ। आज मैले चाखे अनि हामी जतिजना छौँ हामीले चाख्न सक्छौँ यो कुराहरू तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। तपाईँहरूले पनि यो कुरालाई मनन गर्नुहोस् है, बुझ्ने कोसिस गर्नुहोस्। अनि प्रभुले त्यो समय दिनुभयो भने तपाईँहरूलाई विश्वास सक्यो। यसकारणले गर्दा आज तपाईँ हामीले पढ्यौँ, मान्छे चाहिँ के अरे थोरै दिनको अनि दुःखै भन्दैछ, त्यो पापको कारणमा थियो। अनि फुल चाहिँ फक्रिन्छ अरे, अनि छाया चाहिँ त्यो हरेन यस्तो जिन्दगी। यसका यो जिन्दगी लिएर हामी आएका छौँ। अब थोरै दिनको जिन्दगीमा आज हामीले प्रभुलाई पाएनौँ भने, प्रभुलाई विश्वास गरेनौँ भने हामी स्वर्ग जान सक्दैनौँ। त्यसकारणले गर्दा हामी तपाईँलाई आह्वान गर्छौँ, बिन्ती गर्छौँ। यो अनुग्रहको समय छँदा नै हामीले गीत गायौँ, अनुग्रहको समय छँदा नै प्रभु यीशुलाई ग्रहण गर भनेर है। यो आत्मालाई तपाईँ हामीले गुमायो भने हामीलाई के लाभ हुन्छ र भने त्यसका त्यो तपाईँहरूले याद गरौँ, प्रभुले हामीले सहायता गरौँ। यति कुराहरू विश्वासको लागि गरिदिएको हुन् है। र आज यस परिवारमा जुन प्रकारले यो दुःखको घडी आए है, आज यस परिवारलाई पनि प्रभुले सान्त्वना दिएको हुन्। प्रभुको वचनले भन्छ यो दोस्रो कोरिन्थीको किताबमा लेखिएको छ, त्यो पढेर हामी अन्त गरौँ ल। दोस्रो कोरिन्थी 1 अध्याय 3 पद 7 पद
परमेश्वर अर्थात् हाम्रा परमेश्वर ख्रिस्टका पिता धन्य हुनुहुन्छ। अर्थात् हाम्रा परमेश्वर ख्रिस्टका पिता धन्य हुनुहुन्छ, जो दयाहरूका पिता, जो दयाका पिता, सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ। त्यो आज तपाईँ मान्छेले शान्ति आनन्द दिएर सान्त्वनाका कुरा गरेर उहाँले शान्ति आनन्द पाउनुहुन्छ, तर परमेश्वरले नै उहाँले के दिनुहुन्छ? सान्त्वना दिनुहुन्छ। किनभने परमेश्वर चाहिँ शान्तिका परमेश्वर, सान्त्वनाको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ। हामी आफैले शान्ति पाएका छौँ। यी सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कटमा सङ्कटमा सान्त्वना दिनुहुन्छ। हाम्रो सबै सङ्कटमा, सबै दुःख पीडाहरूमा परमेश्वरले हामीलाई के दिनुहुन्छ अरे? सान्त्वना दिनुहुन्छ। त्यो यसकारणले गर्दा परमेश्वरले दिनुहुने त्यो शान्ति आनन्दले नै आज हामीले शान्ति पाउन सक्छौँ, आनन्द पाउन सक्छौँ है। म तिमीहरूलाई शान्ति दिन्छु, यस्तो शान्ति दिन्छु संसारले दिने जस्तो होइन, थोरै क्षणको लागि, थोरै दिनको लागि। तर परमेश्वरले चाहिँ के अरे? अनन्तको शान्ति होइन। यूहन्ना 14:27 पढिदिउँ, अन्त हामी अन्त गरौँ ल। यूहन्ना 14:27 छिट्टो पढ्नु। शान्ति म तिमीहरूको साथमा छोड्दछु, शान्ति म तिमीहरूको साथमा छोड्दछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। मेरो शान्ति म तिमीलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। म तिमीलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको हृदय विचलित नहोस्, नभइरहेको होस्। हेर्नुहोस् है, संसारमा शान्ति थोरै दिनको, थोरै क्षणको, तर परमेश्वरले दिने शान्ति अनन्तको शान्ति है, जसले आज हाम्रो हृदय मनलाई विचलित पार्दैन थियो। यसकारणले गर्दा परमेश्वरले दिनुहुने शान्ति, सान्त्वनाले यस परिवारलाई पनि आज भरपुर गरेका हुन् है। यस परिवारको लागि आज हामीले प्रार्थना गरिदिउँ, प्रभुले उहाँलाई शान्ति दिएको होस्, आनन्द दिएको होस् है। र प्रभुले यस परिवारको पुरापुरा ख्याल राखिदिएको हुन्, सुरक्षा गरिदिएको हुन् भने हामीले पनि प्रार्थना गरिदिउँ। प्रभुले हामीलाई यो छोटो विचारमा आशिष दिएको होस्।